मेरो बारेमा भन्नुपर्दाखेरि झन्डै 20 वर्षभन्दा बढीको अनुभवमा मैले विकास सम्बन्धी विशेष गरी नेपालको ग्रामीण विकास सम्बन्धी कृषि विकास सम्बन्धी राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मैले लेख्ने विभिन्न परियोजनाहरू बनाउने त्यसलाई कार्यान्वयन गर्ने कामहरू मैले धेरै गरे तर मैले यही कुराहरू पब्लिकमा राख्नु पर्यो मैले यही कुराहरू अगाडि ल्याउनु पर्यो मिडियामा जानु पर्यो भन्ने मैले जुन आवश्यकता ठाने मलाई जहिले पनि खोकी लाग्ने त्यतिखेर मञ्चमा आइहाल्यो भने पनि पहिला भन्छु भन्नेको आफूलाई आइराखेको कुराहरू पनि सधैँ बिर्सिने समस्याबाट म धेरै ग्रसित थिएँ विगतमा जब मैले यो पब्लिक स्पिकिङको तालिममा भाग लिएँ मलाई अहिले के लाग्छ भनेदेखि डर भन्ने कुरा अथवा असम्भव भन्ने कुरो म केही पनि देख्दिनँ मलाई जतिखेर पनि खुसी मात्रै लाग्छ सम्भावनाहरू मात्रै देख्छु हुन त म कस्तो व्यक्ति हो भने म जहिले पनि मञ्चमा आएर काम नगरे पनि टेबलमा बिहानदेखि बेलुकासम्म धेरै काम गर्ने धेरै समय काम गर्ने बिदामा पनि काम गर्ने व्यक्ति भएकोले पनि अलिक म इन्ट्रोभर्ट थिएँ कि त्यति हुँदाखेरि पनि मलाई के लाग्थ्यो भने म जहिले पनि आशावादी नै व्यक्ति थिएँ एडभान्स लेभलमा आइसकेपछि मैले के थाहा पाएँ भनेदेखि ओहो धेरै ग्याप रहेछ म यति प्रोएक्टिभ व्यक्ति हुँदाहुँदै पनि मैले सिक्नुपर्ने धेरै कुराहरू बाँकी रहेछ भनेर लाग्छ म विशेष गरी एचबी कटराल सरको नेतृत्वमा जसरी यो कार्यक्रम सञ्चालन भइराखेको छ मैले आजसम्म कोही पनि त्यस्तो व्यक्ति भेटेको छैन कि यसबाट चाहिँ हामीले अलिकति कमजोरी भयो कम सिक्यौँ भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण के भने मानसिक रूपमा पनि सामाजिक रूपमा पनि देशको एउटा चाहिँ हामी कस्तो गर्नुपर्छ हाम्रो दायित्व के हो भन्ने कुरो पनि एचबीके पब्लिक स्पिकिङ प्रोग्राममा छ मैले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफूले पनि 100 तालिम लिएँ होला र मैले पनि दिएँ होला तर यस्तो युनिक मोडेलको अहिलेको युवाहरूलाई हाम्रो देशलाई आवश्यक पर्ने यस्तो किसिमको कन्टेन्ट मिलाइएको ट्रेनिङ चाहिँ मैले अहिलेसम्म देखेको छैन मैले पाएको छैन म यसको लागि पनि निफ परिवार एसबी कटुवाल सर सम्पूर्णलाई म हार्दिक बधाई र शुभकामना पनि दिन चाहन्छु निफबाट सञ्चालन भइरहेको जुन कार्यक्रम छ यो चाहिँ हामीले व्यापक रूपमा विशेष गरी उच्च शिक्षामा विश्वविद्यालयहरूमा अथवा विभिन्न पेसामा काम गर्ने युवाहरू भयो विभिन्न संस्थाहरूमा काम गर्ने व्यक्तित्वहरूले आफ्नो व्यक्तित्व विकास गर्न राष्ट्र र समाजप्रति हामी कसरी जानुपर्छ भन्ने किसिमको शिक्षाको एकदमै धेरै आवश्यक छ जुन अरू ठाउँमा पाइँदैन र भविष्यमा त्यसरी यसलाई अरू ठाउँमा पनि इन्टिग्रेट गर्न सकियोस् निफ परिवारले यस कार्यक्रमलाई अगाडि बढाइराख्नु भएको छ यो हाम्रो देशको लागि हाम्रो समाजको लागि म जस्तो पब्लिकले अगाडि आएर बोल्न चाहने तर बोल्न नसक्नेहरूको लागि धेरै गुण लाग्नु भएको छ भन्ने मलाई पूर्ण विश्वास छ।